नमस्कार, अन द स्पोर्टमा स्वागत छ। म प्रशान्त ठाकुर। अहिले उपत्यका लगायत देशभरि नै सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। कतिपय ठाउँमा निषेधाज्ञा पनि छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुरले पनि जिल्ला प्रशासन कार्यालयले आफ्नो अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गरेको कुरा बाहिर आएको छ। तर यसै बिचमा कतिपय अवस्थामा चाहिँ लकडाउन र सटडाउन भन्ने शब्दहरू पनि सुनिन आएको छ, जसले गर्दाखेरि आम सर्वसाधारणमा चाहिँ अब पुनः सबै व्यापार व्यवसाय नै ठप्प हुने, सार्वजनिक यातायातहरू बन्द हुने, मान्छे हिँड्डुल बन्द हुने लगायतका कुराहरू पनि अहिले कतिपय भ्रमहरू फैलिरहेका छन्। यसै विषयमा कुराकानी गर्नको लागि आज मसँग सिसिएमसीका संयोजक महेन्द्र प्रसाद कुराकानी हुनुहुन्छ र आज हामी यी लगायत अन्य विषयहरूमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ। हजुर, नमस्कार सर। म सधैँ सुरुवातमै यो सर अब के यो लकडाउन र सटडाउन के हो? जस्तै प्रशासन कार्यालयहरूले निर्णय गरे आफ्नो सेवा नदिने वा अत्यावश्यक सेवा बाहेक अन्य सेवाहरू केही दिनको लागि ठप्प गर्नु भनेका छन्। तर अहिले बजारमा चाहिँ अब व्यापार व्यवसाय पनि बन्द हुने, रेस्टुरेन्ट यिनीहरू पनि बन्द हुने, सार्वजनिक सवारी साधन पनि बन्द हुने कुराहरू आइरहेका छन्। यो के हो? अलिकति प्रश्न पार्दिनुहोस् न। अब शब्दकै कुरा गर्नुभयो। लकडाउन सटडाउन भन्ने शब्दहरू यो मिडियाबाट नै आएको हो। खासमा अब नेपालीमा हामी बन्दाबन्दी भन्ने शब्द प्रयोग गरेका थियौँ र बन्दाबन्दी निषेधाज्ञा भन्ने शब्द पनि प्रयोग भएको छ। अब केही कुरालाई रोक लगाउने निषेधाज्ञा भयो, केही काम कुरालाई रोक्नलाई निषेधाज्ञा भयो र सबै कुराहरूलाई बन्द गर्ने चाहिँ बन्दाबन्दी भयो अथवा लकडाउन, अङ्ग्रेजीमा लकडाउन भन्ने गरिएको छ। अहिले सटडाउन भन्ने मिडियाबाटै मैले पनि हेरेको थिएँ। सटडाउन भयो, सटडाउनको निर्णय भयो भन्ने हो। जिल्ला काठमाडौँ उपत्यकाका 3टा जिल्लाका प्रमुख जिल्ला अधिकारीको यो डिसिसिएमसीको संयोजक हुनुहुन्छ। डिसिसिएमसीबाट जिल्ला प्रशासन कार्यालयबाट सम्पादन हुने केही कामहरू जुन तत्काल नहुँदा पनि अप्ठ्यारो पर्दैन भन्ने कार्यहरू र सर्वसाधारणहरू आउनुपर्ने कामहरू, जस्तो नागरिकता वितरणलाई भन्नुभएको छ, सवारीको पासलाई भन्नुभएको छ, यस्तै खालका सेवाहरू अहिले भिडभाड र जोखिम बढ्ने, कर्मचारीबाट सर्वसाधारणमा पनि जान सक्ने र सर्वसाधारणबाट कर्मचारीमा पनि आउन सक्ने सम्भावना बढेको हुनाले उहाँहरूले चाहिँ भदौ 8 गतेसम्मलाई यी सेवाहरू स्थगित राख्नु भएको छ। यो सटडाउन भन्ने शब्द त त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। अब यसको अर्थ अरू काम कारबाही, अफिस बन्द हुने, कर्मचारी आउनु नपर्ने भन्ने होइन। कार्यालय खुल्छ, अत्यावश्यक सेवाका कामहरू पनि हुन्छन् र ती केही सेवाहरू जो उहाँहरूले तोक्नु भएको छ, सूचना तोक्नु भएको छ, ती सेवाहरूको हकमा तोकेको मितिसम्मको लागि स्थगित राखेको मात्रै हो। जस्तै अन्य सार्वजनिक यातायातहरू, व्यापार व्यवसायहरू, के कस्ता पसलहरू बन्द हुने पनि कुरा बजारमा आइरहेको छ, अहिले सुनिनमा आएको छ। तिनीहरू के हुन्छन्? अहिले जुन अवस्थामा चलिरहेछन् यावत त्यस्तै चल्ने हुन् वा केही भोलिदेखि केही कडाइ हुन्छ, के छ? यस्तो छ, अब नेपाल सरकारको 7745 को निर्णय अनुसार केही सेवाहरू भदौ 1 गतेदेखि खुला गर्ने, सञ्चालन गर्न अनुमति दिने निर्णय भएको छ। केही सेवाहरू साउनको 15 गतेदेखि खुला गर्ने भनेर साउन 15 देखि सञ्चालनमा आएका छन् र केही सेवाहरू त्योभन्दा अगाडिदेखि नै सञ्चालनमा आउने व्यवस्था गरिएको थियो। अझै पनि शैक्षिक संस्थाहरू, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनारहरू, सबै प्रकारका प्रदर्शन, भेला, सम्मेलनहरू, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर तथा स्पा, स्विमिङ पुल, जिमखाना लगायत हेल्थ क्लब, यस्तै समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखाना, यी ठाउँहरू अझै पनि खुला गरेको अवस्था छैन। नेपाल सरकारको निर्णयअनुसार ती सेवाहरू सञ्चालनमा आएका छैनन्। यसको लागि अहिले जुन सञ्चालनमा छन्, जस्तै सार्वजनिक यातायातको कुरा भयो, त्यसपछि होटल रेस्टुरेन्टहरूको कुराहरू भयो, यिनीहरूमा चाहिँ अब के बन्द हुन्छ वा कडाइ हुन्छ, के हुन्छ? जुन बजारमा हल्ला आएको छ एक किसिमले भोलिदेखि सबै बन्द हुन्छ, त्यो के हो? त्यसको बारेमा अलिकति प्रश्न राख्दिनुहोस्। अब यस्तो छ, अब यो सङ्क्रमणको दर अलिकति बढेको, पकेट एरियामा केही सङ्ख्यामा बढी नै आएको र काठमाडौँ उपत्यकामा पनि केही स्थानहरूमा समूहमा काम गर्ने ठाउँहरूमा, समूहमा रहनेहरूमा केही सङ्ख्यामा बढेको हुनाले
अब यसलाई अलिकति फरक ढङ्गमा हेरिनुपर्छ, यसलाई अलिकति नियन्त्रणकै दायरामा राख्नुपर्छ भन्ने हिसाबले छलफल चाहिँ भइराखेका छन्। तर नेपाल सरकारको निर्णयअनुसार भदौ 1 गतेदेखि सञ्चालनमा आउने भनिएको यातायातको चाहिँ मापदण्डहरू स्वीकृत भइसकेको छैन। त्यो निर्णयमा के भनिएको छ भने तोकिएको मापदण्ड पालना गर्ने गरी सञ्चालनमा ल्याउने अनुमति दिने भन्ने निर्णय छ। अब तोकिएको मापदण्ड भन्नाले अब त्यो के मापदण्डहरू त्यसमा एप्लाई हुन्छन्, लागू हुन्छन् भन्ने कुरा अहिले स्वीकृत भइसकेको अवस्था छैन। त्यो चाहिँ सम्बन्धित मन्त्रालयहरूले तयार गर्नुभएको छ। होटल व्यवसाय सञ्चालन गर्नको लागि पनि मापदण्डहरू सञ्चालन लागू गरिएको छ, जस्तो स्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गर्ने गरी भनेर भनिएको छ। केही रेस्टुरेन्ट केही होटलहरूमा त्यो सुरक्षा मापदण्ड पालना भएको छैन भन्ने कुराहरू आएको हुनाले त्यसलाई चाहिँ सम्बन्धित मन्त्रालय भन्नाले वाणिज्य तथा आपूर्ति मन्त्रालयले र व्यापार व्यवसायको हिसाबले उहाँहरूले र सम्बन्धित मन्त्रालय संस्कृति पर्यटन मन्त्रालय पनि हो होटल व्यवसायको लागि, उहाँहरूले चाहिँ अनुगमन गर्ने र त्यो पालना नगरेको भयो भने त्यसलाई चाहिँ कारबाही गर्ने, नियन्त्रण गर्ने, बन्द गराउने जस्ता कामहरू हुन सक्छन् अनुगमनको क्रममा पालना भएन भने। तर अहिले चाहिँ पालना गर्ने गरी सञ्चालन गर्नलाई ती सेवाहरू सञ्चालनमा रहेका छन्। अब नेपाल सरकारले पहिलाकै निर्णयमा जुन अघि मैले भने त्यो निर्णयको अन्त्यमा भनिएको छ विस्तृति यो कोभिड-19 को सङ्क्रमणको वस्तुस्थितिलाई विश्लेषण गरी समयअनुसार यो आदेशमा हेरफेर गर्न सकिनेछ भनेर लेखिएको छ। यसको अर्थ अहिले यी सञ्चालन भएका कुरा सधैँका लागि सञ्चालन गर्ने अनुमति भएको भन्ने अर्थ होइन। सङ्क्रमण घट्दै गयो भने अरू सेवा पनि खुल्दै जान्छन्, सङ्क्रमण बढ्दै गयो भने अहिले खुल्ला भएका केही सेवाहरूलाई फेरि चाहिँ कन्ट्रोल गर्दै स्थगित राख्दै जानुपर्ने पनि हुनसक्छ। तर अहिले त्यस्तो कुनै निर्णय भएको अवस्था चाहिँ होइन। जस्तै भोलिदेखि नै भनिएको छ, त्यो चाहिँ कतिको सत्य हो? भोलिदेखि नै सुन्नमा आएको छ बजारै बन्द हुने, मान्छे कसरी होइन त्यस्तो भोलि नै भन्ने छैन। अहिले छलफलको क्रममा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य स्थितिको विश्लेषण गरिराखेको छ। अहिले आएका जुन पोजिटिभ देखिएका केसहरू कहाँबाट आए, यहीँबाट भित्रबाट सरेको हो अथवा बाहिरबाट कहीँ सङ्क्रमित भएर यहाँ आएको व्यक्तिहरूमा भेटेको हो, यसको एनालाइसिस हुँदैछ। त्यसको एनालाइसिसको आधारमा सबै सेवा बन्द गर्ने भन्ने अवस्था आउँदैन। तर जुन जुन ठाउँमा पोजिटिभ भेटिन्छ ती खालका सेवाहरू, जस्तो सर्वसाधारणले स्वास्थ्य प्रोटोकल पालना नगरेका कारणले अथवा अन्य कुनै कारणले सङ्क्रमण बाहिर गयो भने त्यस्तो हकमा त्यो पछि हेर्दै विश्लेषण गर्दै जाने विषय भयो। अहिलेको हिसाबले चाहिँ स्वास्थ्य विश्लेषण, स्वास्थ्य स्थितिको विश्लेषण जुन र सङ्क्रमणको स्थितिको विश्लेषण गरेर त्यसको आधारमा निर्णय गर्दै जाने विषयहरू हुन्। भोलि नै यही हुन्छ वा हुँदैन भन्ने कुरा आजै भन्न सकिने अवस्था चाहिँ हुँदैन। जस्तै उपत्यका लगायत विभिन्न क्षेत्रहरूमा सङ्क्रमितहरू बढ्दै गइरहेका छन्। अब सिसिएमसीले कस्तो रणनीति अगाडि लग्दैछ, किनभने कतिपय ठाउँमा सामुदायिक स्तरमै गइसकेको छ। अब कुन रणनीति अनुसार तपाईँहरू अगाडि बढ्दै? अब यहाँ हामी आजै पनि छलफलमै जुटेका छौँ। हामी यो अर्को कोठामा छलफलमै थियौँ अघि, र यो भएको अहिलेको स्थिति र देखिएका व्यवस्थाहरूका आधारमा हेरेर अब निर्देशक समितिमा हामीले भएको वस्तुस्थितिबारे जानकारी गराउँछौँ। र निर्देशक समितिमा 10 जना मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू समेत भएर छलफल गरेर अब कस्तो रणनीति अपनाउन उपयुक्त हुन्छ भन्ने विश्लेषण हुन्छ, जसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू समेत हुनुहुन्छ। र त्यहाँ विश्लेषण र छलफल भएका आधारमा नेपाल सरकारमा हामीले प्रस्ताव लैजान्छौँ। नेपाल सरकारबाट निर्णय भएपछि त्यो चाहिँ यता व्यवहारमा लागू हुन्छ। यो अहिलेको प्रक्रिया त्यो हो। त्यो हामी अहिले विश्लेषणकै चरणमा छौँ। दैनिक रूपमा भेटिएका र हिजो 100 भन्दा बढी सङ्क्रमित काठमाडौँ उपत्यकामा नि देखियो। विभिन्न जिल्लाहरूमा अहिले 300 भन्दा माथिकै सङ्ख्यामा अहिले सङ्क्रमित सङ्ख्या भइराखेको छ। यसको विश्लेषण गरेर अहिले 200 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा एक किसिमको व्यवस्था, सोबाहेकका जिल्लाहरूमा एक किसिमको व्यवस्था हुने गरी सोच बनिराखेको छ। र ती ठाउँहरूमा थप जोखिम हुन नदिनको लागि अपनाउनु पर्ने रणनीतिहरू सरकारले निर्णय गर्दै जान्छ। त्यस्तै अहिले सुरक्षाकर्मीहरूमा पनि सङ्क्रमण व्यापक रूपमा फैलिरहेको देखिरहेको छ। 300 भन्दा बढी सुरक्षाकर्मीहरू पनि फैलिसकेका, सङ्क्रमित देखिसकेका छन्। यस्तो अवस्थामा थप चुनौतीपूर्ण बनेको छ। यसको लागि कुनै छुट्टै रणनीति बनाउनु भएको छ के छ?
त्यसको अब सबैलाई समान किसिमको व्यवहार हुने हो यो रोगको सङ्क्रमणको हिसाबले। मैले अघि पनि अलिकति सङ्केत गरेको थिएँ, समूहमा काम गर्ने ठाउँमा यो एकजना मात्रै सङ्क्रमित मान्छेभित्र पुगेका कारणले सर्यो भने धेरैजनामा एकैपटक सर्ने खालको रोग भएको हुनाले समूहमा गर्दा नेपाल प्रहरीको धेरै सङ्ख्यामा अस्ति देखिएको हो र त्यसलाई कन्ट्याक्ट ट्रेसिङ भन्छौँ स्वास्थ्यको भाषामा। उहाँहरूसँग कन्ट्याक्टमा आएको ठाउँमा यो सङ्क्रमण गएको हुनसक्छ, त्यसको खोजी भएर त्यसको चाहिँ परीक्षण गरिराखिएको छ। अब त्यो परीक्षणको आधारमा त्योभन्दा बाहिर नजाओस् भनेर यो कन्ट्याक्ट ट्रेसिङको व्यवस्था भयो हो। र अब जुन सुरक्षाकर्मीहरूमा देखिएको र सुरक्षाकर्मीहरू धेरै ठाउँमा मोबिलिटी हुने भएको हुनाले यो सङ्क्रमणको जोखिम हुने ठाउँमा खटिने सुरक्षाकर्मीहरूलाई हामीले अब धेरै मुभेबल नगर्ने नपठाउने गरी व्यवस्था मिलाउनलाई चाहिँ अनुरोध गरेका छौँ। जस्तो उदाहरणको लागि प्रत्यक्ष पब्लिकको सम्पर्कमा आउने मान्छेहरू निश्चित समय काम गरिसकेपछि क्वारेन्टाइनमा बस्नुपर्ने, ब्यारेकमा सकभर त्यस्तो मान्छेहरूलाई त्यस्तो सङ्क्रमण हुने जोखिम भएको एरियामा सुरक्षामा खटिएको व्यक्तिहरूलाई ब्यारेकमा समूहमा नराख्ने, छुट्टै क्वारेन्टाइनको व्यवस्था गर्ने गरी मिलाउन गरिएको छ र हरेक ब्यारेक गण अब सम्बन्धित ठाउँहरूमै त्यस्तो बाहिर त्यस्तो ड्युटीमा हुनेलाई छुट्टै घरमा रहने गरी व्यवस्था मिलाउनलाई निर्देशन गरिएको छ ताकि सबैमा नफैलियोस् नजाओस् भन्ने हो। उहाँहरू 14 दिन क्वारेन्टाइनमा बसिसकेपछि परीक्षण गरेर उहाँहरू निसङ्क्रमित हुनुभएको छ भने फेरि सेवामा आउनुहुन्छ, सङ्क्रमणको मा पर्नुभएको रहेछ भने उपचारको उसमा चाहिँ पठाउनु पर्ने हुन्छ। अब उपत्यकाको कुरालाई लिउँ, जस्तै उपत्यकामा पनि रेसियो बढ्दै गइरहेको छ सङ्क्रमितहरूको सङ्ख्या हिजो मात्र 100 भन्दा बढी भयो। अहिलेको उपत्यकाको स्थितिलाई तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ? लकडाउन हुने जुन भन्छ नि फेरि बन्दाबन्दीमा जाने सम्भावना कतिको छ? मैले अघि पनि अलिकति सङ्केत गरेका थिएँ, यी केही सेवाहरू जो सरकारबाट अनुमति प्राप्त थिएनन् केही खुलेको देखिन्छ। अब यसलाई नियन्त्रण गर्ने र भिडभाड हुने ठाउँहरू जहाँ मान्छेहरू बढी जम्मा हुने हो त्यसलाई चाहिँ कन्ट्रोलमै राख्नुपर्छ भन्ने हिसाबले हामीले काम कारबाहीहरू अगाडि बढाएका छौँ। अब यसमा लकडाउन अहिले हुने भन्ने अवस्था होइन, अहिले दिनमा 100 जना हाराहारी देखिएको छ। तर अब यो फैलिएर मल्टिपल भयो भने धेरै छिटो चाहिँ फैलिने भएको हुनाले समूहमा हुने क्रियाकलापहरूलाई चाहिँ अहिलेलाई स्थगित गर्नुपर्ने, त्यसलाई चाहिँ थाती राख्नुपर्ने अवस्था छ। अब एउटा प्रसङ्ग अहिले अब धेरै अब हाम्रा चाडबाडहरू पनि अब नजिकै आइराखेका छन्। यो प्रसङ्ग चाहिँ यहाँ सान्दर्भिक पनि होला। चाडपर्व भनेपछि चाडपर्व मनाउन नपाउने अथवा हामीले परम्परादेखि गरिआएका धर्म संस्कृति मान्न नपाउने भन्ने प्रश्न पनि उठ्न सक्छ। सरकारको तर्फबाट म आग्रह अनुरोध गर्न चाहन्छु, धर्म मान्नुपर्छ, आफ्नो परम्परादेखि आएको त्यो छोड्ने कुरा भएन। तर मान्दाखेरि त्यसका पनि आफ्ना आफ्ना तरिका छन्। सबै मन्दिरमा गएर भिडभाड गर्नु पर्ने आवश्यकता हुँदैन, भगवान् सर्वत्र हुनुहुन्छ। हामी घरमै आफ्नो देवी कुल देवता जे मान्ने गरेका छौँ घरमै चाहिँ उहाँहरूको प्रार्थना गर्न सकिन्छ, छुट्टै उसमा गर्न सकिन्छ। एउटा सञ्चारकर्मीलाई पनि मेरो अनुरोध, अब यही सन्दर्भमा मेरो अनुरोध छ, जसलाई पनि मन्दिर दर्शन गर्ने इच्छा हुन्छ मन्दिरमा जान पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ, त्यस्तो चाहिँ तपाईँहरू सञ्चारकर्मीहरूले लाइभ प्रसारण गरिदिने व्यवस्था पनि छ, पहिला पनि हुन्थ्यो। त्यसमा लाइभ प्रसारण भइदियो भनेदेखि मन्दिरमा भित्रै गएर दर्शन गर्नुपर्ने अवस्था पनि आउँदैन। त्यसमा सञ्चारकर्मीहरूबाट पनि सहयोग होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु, यो भइराखेको पनि छ। र त्यो भयो भने हामी फिजिकल्ली त्यहीँ प्रेजेन्स हुनु र टाढैबाट भर्चुअल उसबाट दर्शन गर्दा पनि त्यसको चाहिँ जो लाभ हुनुपर्ने हो त्यो लाभ हुन्छ भन्ने म चाहिँ विश्वास गर्छु। र यो सबैले यो ठानिदिनु भयो यहाँ र अनि आउने अब दसैँ जस्ता चाडहरू, अरू चाडहरू, छठ छ, अरू चाडहरू अब यो क्रमशः आइराखेका छन्। यिनीहरूलाई पनि आफ्नो परिवारभित्र सीमित गरेर तिजै छ अहिले अलिकति अब भन्नै पर्ने खालको चाहिँ चाड। 1 महिना अगाडिदेखि घर घरमा मान्छे बोलाएर साथीभाइ बोलाएर रमझम गर्ने जुन छ, यो वर्ष चाहिँ यो कोभिडकै कारणले त्यसलाई चाहिँ हामीले थाती राख्नुपर्ने छ। यदि हामीलाई त्यस्तो रमझम गर्ने मान्छे साथीभाइसँग बोल्ने हाँस्ने खेल्ने इच्छा छ भने यो इन्टरनेटको माध्यमबाट अनलाइन चाहिँ जोडिएर हामीले आफ्नो घरको कोठाबाट पनि त्यो जे पहिला गरिआएका थियौँ त्यस्ता क्रियाकलापहरू गर्न सक्छौँ। त्यसलाई चाहिँ अलिकति प्रयोगमा बढाउन सकियो भने
यो जोखिमबाट हामी बच्न सक्छौँ र अरूलाई नि बचाउन सक्छौँ, देशलाई बचाउन सक्छौँ। यो चाहिँ सबैले मनन गर्नुपर्ने विषय रहेको म यहाँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। अहिले सङ्क्रमणको जोखिम बढ्दै गइरहेको छ र सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गइरहेको छ। त्यसकारण आफू पनि सचेत रहौँ, आफ्नो परिवारको पनि सुरक्षालाई ध्यान दिउँ र जुन हामी समाजमा छौँ त्यो समाजको सुरक्षा पनि अहिले यदि सबैले आफ्नो सुरक्षा गर्यो भने हाम्रो समाज पनि सुरक्षित हुन्छ। सरकारले गर्नुपर्ने काम सरकारले गर्ला, तर नागरिकले पुरा गर्नुपर्ने दायित्व पनि पुरा गर्नुपर्ने जरुरी देखिन्छ। हस् त, आजलाई अन द स्पोर्टको निर्धारित समय सकिएको छ। क्यामेरामा कान्छु डङ्गोल, गोपाल पङ्गेनी र माधव प्रसाद घिमिरेको साथमा म प्रशान्त ठाकुरलाई पनि बिदा दिनुहोस्। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।